म पनि आजै नेपाल टेलिकम को एनटी फाइबर सेवा लिन्छु नेपाल टेलिकम राष्ट्रको सञ्चार रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ राष्ट्रको शान किसान लीकेज को नो no टन्सन पिनाकल एकेडेमी लगनखिल ललितपुर 25 years of excellence केबी साम डुबल ब्रान्ड हाम्रो सामान हाम्रो स्वाभिमान लर्निंग रन इन्टरनेशनल यलाराई स्कूल कलंकी काठमाडौं you <music> नमस्कार दर्शक आजको जनता जान्दा चन कार्यक्रम कार्यक्रममा हाम्रो बिचमा आज धेरै विषयवस्तु छन् सतारूढ गठबन्धनको बैठक भयो शीर्ष नेताहरू बालमा बसे छलफल गरे तर सहमति जुटाउन सकेनन् सहमति जुटाउन सकस छ शीर्ष नेताहरूलाई सिटको बाँडफाँडमा अब नेताहरू यतिखेर फँसिरहेका छन् कुन पार्टीलाई कति सिट दिने भन्ने बारेमा धेरै विवादहरू छ छा। विवादहरू छत्ता छुल्लो हुन थालेको छ कार्यदलले कुनै निर्णय गर्न सकेन कार्यदल असफल भयो र आज शीर्ष नेताहरू र कार्यदलका सदस्यहरू सबै बसेर फेरि पनि कार्यदलकै बिचमा सहमति खोज्ने र शीर्ष नेताहरूले निर्देशन दिएका छन् छिटोभन्दा छिटो तपाईँले सहमति गर्नुहोस् सिटको भागभन्डा टुङ्ग्याउनुहोस् तर कार्यदलमा सिटको भागभन्डा टुङ्ग्याउन धेरै गाह्रो छ मुस्किल छ कार्यदल पूर्णत असफल भइसकेको छ अब भोलि पर्सि दुई दी चार दिनमा फेरि पनि कार्यदलले हामीले सकेनौँ असफल भयौँ शीर्ष नेताले नै ने अब यसको छिनभानो गर्नुहोस् सहमति खोज्नुहोस् भनेर कार्यदलले फेरि पनि भन्नेछ आज बालटारमा धेरै कुराहरू भएको छ कसरी जाने कस्तो किसिमको मापदण्ड बनाउने चुनावमा जाँदाखेरि काङ्ग्रेसले कति सिट लिने माओवादी केन्द्रलाई कति दिने एकी समाजवादीले कति लिने माधव कुमार नेपालले महत्त्वपूर्ण ठाउँको दावी गर्नुभएको छ र भन्नुभएको छ हामीलाई पैँतिसभन्दा बढी सिट चाहिन्छ चा। त्यो सम्भव छ कङ्ग्रेसले साँच्चै माधव कुमार नेपालले भने जति सबै सिट दिन सक्छ र माओवादी केन्द्रले पनि भनेको छ हामीलाई करिब करिब पचासदेखि पचपन्न सिट चाहिन्छ आजको बैठकमा भएको कुरा कङ्ग्रेस माओवादी केन्द्रलाई पचपन्न सिट दिन तयार छ जसपाले भनेको छ हामीलाई पच्चिस सिट चाहिन्छ उपेन्द्र यादवले भन्नुभएको छ त्यो दिन सक्छ कङ्ग्रेसले अनि जनमोर्चाले भनेको छ प्युठान हामीलाई चाहिन्छ बागुङ हामीलाई चाहिन्छ वामदेव गौतम ट्युठान जाँदै हुनुहुन्छ त्यहाँ कुरा मिल्छ यस्तो अवस्था छ कार्यदलमा समस्या छ शीर्ष नेताहरू बालबाट बसिरहनु भएको छ तर गठबन्धन गरेर जानको लागि सिटको बाँडबाट टुङ्ग्याउनको लागि महाभारत छ यो महाभारतको युद्ध जित्न नेताहरू सक्नुहुन्छ हामी यसबारेमा आज विशेषमा खुलासा गर्न चाहन्छौँ र नेपाली राजनीतिका एकजना सफल कुशल बौद्धिक व्यक्तित्व प्रदीप गिरी यतिखेर मेडिसिटी अस्पतालमा उपचार गराइरहनु भएको छ उहाँको स्वास्थ्यमा गम्भीर समस्याहरू देखिएको छ हामी उहाँलाई पूर्ण स्वास्थ्य लाभको कामहरू गर्न चाहन्छौँ प्रदीप गिरी भनिसकेपछि नेपाली जनताले अत्यन्त माया गर्ने देश जनता र लोकतन्त्रप्रति प्रतिबद्ध नेता र जनताको लागि बोलिरहने नेता र पार्टीभित्र पनि विकृति विसङ्गति हुँदाखेरि बिपी कोइरालादेखि गिरिजा प्रसाद कोइरालासम्मको विचारसँग असहमति राखेर रा, आफ्नो कुराहरू निर्धक्क साथ राख्ने नेता निर्भिक बौद्धिक चिन्तक समाजवादका पनि व्याख्याता प्रदीप गिरी यतिखेर उपचार हुनुहुन्छ हामी चाहन्छौँ उहाँको स्वास्थ्य लाभको कामना गर्न र छिटोभन्दा छिटो मलाई स्वस्थ होस् स्वस्थ लाभ प्राप्त होस् हाम्रो कामना छ अन्य विषयवस्तु पनि छन् आजको जनता जान्न चाहन्छन् कार्यक्रममा यतिखेर गठबन्धनको कुरा गर्दाखेरि एमाले पार्टीभित्र पनि गठबन्धनको बारेमा चर्चा सुरु भएको छ केपी शर्मा ओली झापामा हुनुहुन्छ उहाँले झापाबाट घोषणा गर्नुभएको छ पाँच दलले गठबन्धन विरुद्ध एक्लै चुनावमा एमाले जान्छ तर एमाले एक्लै चुनावमा जाँदैन एमाले पनि अन्य दलहरूसँग गठबन्धनको लागि प्रक्रिया अगाडि बढाइरहेको छ वार्ता जारी छ तर सहमति भने भइसकेको छैन अब लोकसभालाई सरकारमा लिएर जानको लागि धेरै गाह्रो छ भोलिसम्म प्रधानमन्त्रीले साँच्चिकै लोकसभालाई सरकारमा लिएर जान सक्नुहोला यदि लोसपा सरकारमा गएन भने के होला के पी शर्मा ओली र महन्त ठाकुरको बिचमा फेरि अर्को सम्झौता हुन सक्ने सूत्रहरूले जानकारी दिएका छन् र बालटारमा आज भएको पाँच दलले गठबन्धन लोकसभालाई सरकारमा लिएर जानको लागि छलफल त भयो तर सहमति हुन सकेको छैन देशमा अन्य धेरै समस्या छन् हाम्रो देशमा आज अर्थतन्त्रको कुरा गर्दाखेरि भ्रष्टाचारको कुरा गर्दाखेरि देशभरिका जनताको समस्याको कुरा गर गर्दाखेरि प्रदेश सरकारको कुरा गर गर्दाखेरि प्रदेश सरकार सुविधा भोगी भइसक्यो जनताको चाहनाअनुसार काम गर्न सकेको छैन धेरैको टिप पनि छ अनि माओवादी केन्द्रको पदाधिकारीहरूको चयनमा पनि यतिखेर मा सङ्कट छ सकस छ प्रचण्डलाई स्थायी समितिको बैठक अहिलेसम्म टुङ्गिन सकेको छैन कसलाई महासचिव बनाउने को बन्ने माओवादी केन्द्रमा महासचिव को जनारण शर्मा कि वर्षमान पुन कि देव गुरुङ कि को त्यहाँ पनि ठुलो समस्या छ प्रचण्डलाई भोलिको बैठकले टुङ्गो लगाउन सक्ला आज पनि कुनै निर्णय भएन हिजो पनि भएर किन यस्तो हुन्छ प्रचण्डजी हिम्मत गर्नु साहस गर्नु छिटो छिटो फानो गर्नुहोस् कसलाई बनाउने हो महासचिव बनाउनुहोस् तर नेताले निर्णय लिनुपर्छ नेता भनेको मौकामा चौका हान्ने र जनताको चाहना अनुसार काम गर्ने योग्य र स्वच्छ मान्छेलाई नेतृत्व पुर्याउने त्यो अग्नि परीक्षामा तपाईँ पनि हुनुहुन्छ साँच्चीकै तपाईँले कसलाई महासचिव बनाउनुहुन्छ किन तपाईँ सङ्कटमा पर्नु हो किन के कारणले तपाईँले निर्णय लिन सक्नु भएन जनताका धेरै प्रश्न छन् आजको कार्यक्रम हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ र म केही समयको बिस्राएपछि आउनेछु आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बिचमा तिनजना नेता हुन्छ प्रभावशाली नेताहरू यहाँहरू तिनैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु गणेश सिंह ठाउँनाजी गोविन्द पोखरेलजी विशाल फर्काल नमस्कार अब चुनाव लाग्यो होइन देशमा हजुर तपाईँ एक्लै जाने कि रापरबासँग मिलेर जाने चुनावमा ठ्याक्कै भन्नुहोस् त्यहाँबाट सुरु गर्छु आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो जिल्लामा रापर छँदैछ भर्खर देशको कुरा गरेको भएबन्धन होइन नेकपा एमालेको अहिले एक्लै आफ्नै बलमा लड्ने किसिमले तयारी भयो एक्लै लड्न सक्छ एमाले पाँच दलीय गठबन्धन विरुद्ध

त्यो त हामीले पनि गठबन्धनलाई सुन्नेमा झार्छौँ भनेर लागिरहेछौँ उनीहरूले पनि लागिरहेको होला जनताले डिसिजन गर्ने हो चुनाव आउनु दिउँ चुनावले फैसला गर्छ त्यसमा एक्लै एमाले चुनावमा जाने तयारीमा जुट्यो हामी अहिले एक एक्लै तयारीमा जुटिरहेको छ राप नेपालसँग कमल थापासँग महन्त ठाकुरसँग वार्ता भइरहेछ होइन ती अपवादका कुराहरू कुनै बेला हुन सक्छन् तर चाहिँ अहिले नेकपाले निवासमै बोलाएर भेटवार्ता गरिसक्नु भएको छ व्यक्तिगत उहाँको जिल्ला एउटै हुनाले भेट भयो होला मलाई लाग्छ रापरबासँग मिलेर जाने किसिमको पार्टीमा कुनै पनि किसिमको अहिले तयारी भइरहेको छ कुनै पनि तयारी भएको छैन हजुर तपाईँलाई सिटको तालमेल गर्नको लागि त महाभारतै भाइ काङ्ग्रेसमा यस्तो ठुलो शङ्कर आज बालुवाटारमा बैठक भयो कुरा मिलेन फेरि कार्यदललाई जिम्मेवारी यस्तो पनि हुन्छ ए होइन अब यो सजिलो छैन नि गठबन्धन गर्नुलाई तपाईँले किन गठबन्धन गरिरहेको सजिलो छैन होइन अब यो हाम्रो एउटा चाहिँ के हुन्छ भने सिस्टम uh, प्रणालीगत कुरालाई मान्नुपर्छ हाम्रो केन्द्रीय कमिटीले अब अलमोस्ट सर्वसम्मतले चाहिँ uh, गठबन्धन गर्न जाने अहिले जुन सरकार बनाउने गठबन्धन दलहरू छन् त्योसँग गठबन्धन गर्न जाने भन्ने जुन निर्णय गर्यो त्यो निर्णयलाई कार्यान्वयन गर्ने एउटा कार्यदल बनेको छ त्यो कार्यदल असफल भयो आज पनि शीर्ष नेताले छिटो होइन यसो छ त्यति सजिलो चाहिँ छैन तपाईँले जुन भन्नुभयो नि गठबन्धन गर्न तपाईँ अब सबै हेऱ्यो भने काङ्ग्रेस जता कतै अब अरूभन्दा थोरै ठाउँ होला अरू दल तर अब अरू दलको माग धेरै छ अरू दललाई नदिकन अरू दल नआउने होइन अब तपाईँ एउटालाई असी छ एउटालाई बिस छ त्यो बिसलाई असीको भोट घप्टाउने हो अब त्यो बिस भएन भने असीले नजित्ने अब यो विभिन्न किसिमले प्राविधिक रूपले अप्ठ्यारो छ तर मैले र एउटा कुरा चाहिँ के तपाईँ नेपालमा यो गठबन्धन विशेष गरी चुनावी एलायन्स भनौँ चुनावी गठबन्धन भनौँ चुनावी एलायन्स भनौँ यो साना आमरो जन अब साना ठुला जस्तै अब हाम्रोमा चाहिँ राष्ट्रिय जनमोर्चा पनि छ अब वामदेवको एउटा सानो पार्टी पनि छ उहाँहरूले पनि स्थानीय तहमा गर्नुहुन्छ भने अब एमाले ठुलो भए पनि राप सापर नौवटा दलको गठबन्धन गर्नुभएको थियो ठाउँ ठाउँ हेरिकन त्यस कारणले अहिले यो जुन गठबन्धनको जस्तो सबभन्दा ठुलो पार्टी हो नि तपाईँहरू होइन स्थानीय तहको निर्वाचन पुग्छ आज प्रतिनिधि सभामा एमाले होला तर तपाईँहरूलाई किन चाहियो साना दल ए यसो छ यो कुरो के छ भने यो गणितीय खेल हुँदो रहेछ सैद्धान्तिक रूपले चुनाव भन्दा अगाडि गठबन्धन गर्नु हुँदैन तपाईँ गठबन्धनको तर होइन अब अहिले म चाहिँ नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य हाम्रो केन्द्रीय कमिटीले सरकारमा भएका गठबन्धन दलसित चुनावी एलायन्स गर्न जाने भनेर निर्णय गरिसकेपछि त्यो निर्णयको कार्यान्वयन गर्नुपर्छ त्यो निर्णयको पालना गर्नुपर्छ होइन पालना गर्नुपर्छ मान्नुपर्छ त्यसको लागि चाहिँ खट्नुपर्छ अब त्यो त पार्टीको पार्टी गर्नु पर्यो विपक्षमा तपाईँ हुनुहुन्न अहिले अब केन्द्रीय कमिटीले निर्णय गरिसकेपछि म विपक्षमा जानु भाग त खुसी नि गौतमले टिकट पाउँदै हुनुहुन्छ होइन कपिलवस्तुबाट डडेलदुराबाट झापाबाट को कसले टिकट पाउँछ भन्ने अहिले निर्णय नै भएको छैन त्यसरी यो प्री वामदेव गौतमले भन्नुभयो दुर्गा पौडेलले भन्नुभएको छ गोविन्द पोखरेलले भनेछ एमआलएका साथीहरूले भन्नुभएको छ अरूहरूले भने अब स्वतन्त्र उठ्ने पनि होला नि अहिले थुप्रै आएको छ त्यसै कारणले सबैले नि सबैको आकाङ्क्षा अब सङ्गठनमा लाएपछि जुधेपछि भिडेपछि सबैले म उठ्छु भन्छ अब मेरै पार्टीभित्र पनि अरू पनि चाहना राख्ने होलान् त्यसकारणले गठबन्धनमा हुँदैमा म उठ्छु या उठ्दैन भन्ने कुरो छैन काङ्ग्रेसमा पनि म बाहेकहरू पनि चाहना राख्ने होलान् ऊ अब हाम्रो नेता चाहिँ वामदेवजीले पनि चाहना राख्नुभयो अब पहिलेको अहिलेको सिटिङ एमपी राष्ट्रिय जनमोर्चाको दुर्गा पौडेले पनि चाहना राख्नुभयो होला अरूहरू अब जस्तै एमालेबाट चाहना राख्ने साथीहरू होला अरू पार्टीबाट पनि चाहना राख्ने साथीहरू छन् त्यस्तो अहिले निर्णय नभइकन को उठ्छ भन्ने तपाईँहरूले कति सिट दाबी गर्नुभयो ठ्याक्कै भन्नु त्यसो अब म कार्यदलमा होइन हामीले बाहिर भनेको सय सिटभन्दा कम सिट चाहियो तपाईँलाई चाहियो विशाल खड्काजी तपाईँ बागमती प्रदेशको मन्त्री पनि हुनुहुन्छ कति सिट चाहिरहेको छ माओवादी होइन सय सिट कहाँ दावी कार्यदलको छलफलकै क्रममा छ कार्यदलले त कुरा मिलाउन सकेन त्यहाँ गाह्रो भइरहेछ समस्या परिरहेछ कार्यदलका अहिले हाम्रो पार्टीले साठी सिटमा रहेर रा छलफल चलाइरहे साठी सिट माओवादी केन्द्रलाई एक सय पैसठीमा कङ्ग्रेसलाई सय

गठबन्धन भत्किँदैन सिटलाई लिएर एकदमै भत्किँदैन यो मिल्छ किनभने एउटै सिटको लागि गरेको गठबन्धन होइन गठबन्धन लोकतन्त्रको रक्षाको लागि संविधानलाई जो हामीले ट्र्याकमा लिएर जान खोजिराखेका छौँ जति बेला प्रतिगमन भयो त्यसलाई हामीले सच्याउनु पर्ने थियो त्यति बेला बनेको जुन राजनीतिक गठबन्धनलाई गठवान, हामीले आजसम्म निरन्तरता दिएका छौँ र एउटा सैद्धान्तिक जगमा भएको गठबन्धन हो त्यसरी यो लोकतन्त्रको रक्षाको लागि भएको गठबन्धनमा दुई चार सिटमा नेपाली काङ्ग्रेस एकदमै राजित गरिदिन्छु यो जुन प्रवृत्ति छ नि म एक्लै हिँड्छु भने प्रवृत्तिको कारणले त आज गठबन्धनमा पुगेको हो नि स्थिति त आज आज उहाँको जुन अहङ्कार देखिरहेको छ कि लोकतन्त्रको सयात्री दलहरू मलाई कोही चाहिँदैन भन्ने जुन उहाँले सहकार्यको यात्रालाई उहाँले जुन भुल्नु भएको छ हिजो कुन पृष्ठभूमि भएर आयौँ जति बेला हामी जति के हामी ज्ञानेन्द्रको विरुद्ध सबै दलहरू एकै ठाउँमा थियौँ आज केपी ओलीको विरुद्धमा किन त्यो त्यो प्रवृत्तिको विरुद्ध अरू दलहरू किन आयो भने समीक्षा गर्ने बेला तपाईँले देख्नु भयो तपाईँले संसद दुई दुईचोटि आफै आफैले बनाएको संसद आफैले संसदको विघटन गर्ने कुरा अहिलेको सन्दर्भ उहाँले बाँकी रहेको भनेको यो व्यवस्था चाहिँ पञ्चायती व्यवस्था बन्यो भने पञ्चायती व्यवस्था नभनेको मात्रै उहाँले सबै हरकत गर्नुपर्ने सबै हरकत गर्नु केङै छ तपाईँले नेतालाई दिन, प्रजातन्त्र दिन। होइन मान्छेको व्यक्ति विशेषको तुलनामा उहाँ एउटा राजनीतिक आन्दोलनको एउटा अगुवा राजनेता हो त्यसको लागि हाम्रो सम्मान छ व्यक्तिगत रूपमा मैले उहाँको योगदान र उहाँको कुर्बानीको मैले अवमूल्यन गर्न चाहन्न तर राजनीतिक प्रवृत्तिको हिसाबले तपाईँ घटनाक्रममा आउनुहोस् कि यो व्यवस्था स्थापना पश्चात यो व्यवस्था माथिको प्रहार गर्ने यो व्यवस्थामा सबैभन्दा बढी विश्वास गरेर ठुलो पार्टी बनाएर स्पष्ट रूपमा पाँच वर्षको लागि एकलौटी सरकार चलाउने मौका पाएको नेता पनि उहाँ हो त्यो अवसरलाई दुरुपयोग गर्ने नेता पनि उहाँ नै हो त्यसैले यो त इतिहास आज तपाईँ र मेरो भावनात्मक हिसाबले चिन्जान छ यही पुस्ताको नेता तितो किन बोल्नु भनेर हामी नबोलाउँला तर भोलिको इतिहासमा त यो यो त यो यो तथ्य त मेटिने कुरा होइन नि तर विशालजी तपाईँहरूले दुई हजार चौहत्तर सालमा सैँतिस सिट जित्नु भएको थियो प्रत्यक्षमा नि साठी सिटको दावी गर्न मिल्छ भनेर होइन त्यो त छलफलको क्रममा जान्छ नि तर यस्तो हो यो मैले अघि पनि भने सिट सङ्ख्या प्रधान कुरो होइन आज समस्या आउँदैन समस्या आउँदैन कङ्ग्रेसमा यो राजनीति राजनीति प्रधान हो एजेन्डा प्रधान हो हाम्रो उद्देश्य प्रधान हो त्यसरी यो सिद्धान्तको जगमा स्थापना के अरे गठन हुँदै गरेको गठबन्धन यो सिट सङ्ख्यामा गएर गठबन्धन भत्किने कुरा यो कसैले पनि अब यो यो सपना नदेख्दा त्यो त्यो स्थिति हुन्न गणेशजी आज विशालजी र गोविन्दजीको कुरा सुन्नुभयो तपाईँले कस्तो लाग्यो ठिक छ नि होइन अर्को कुरा तपाईँको बिमा छैन नि होइन अब गोविन्दजीले त पार्टीगत हिसाबले बाहिर भन्नुभयो अन्तरात्मा के छ भन्ने कुरा मैले बुझिरहेको छु उहाँको चाहिँ तपाईँ पनि अब भन्नुहोस् न ठिकै छ अब उहाँले भन्नुभयो अब, अब यो सिटको आधारमा होइन भन्दाखेरि यो कुनै सिद्धान्तमा आधारित गठबन्धन होइन यो सिटकै लागि भइरहेको गठबन्धन छ यसकारणले मेरो आफ्नो व्यक्तिगत बुझाइमा यो त्यति सजिलै सिटको बाँडफाँड पनि मिल्दैन र यो चाहिँ एक चरणमा गएर चाहिँ यसले चाहिँ दुर्घटनामा पुग्छ दुर्घटनामा पुग्छ ठिक छ त आफ्नो ठाउँमा होला मलाई लाग्छ पाँच दलीय गठबन्धनमा चुनावभन्दा अगाडि पनि हुनसक्छ चुनाव पछि निश्चित दुर्घटना हुन्छ आज यो टेलिभिजनमा म बोल्दैछु तपाईँ जस्तो दुर्घटना हिजो भयो हिजोकै भयो आज जसलाई प्रतिगमन भनिँदैछ हिजो हामी चुनावमा नेकपा यो वाम गठबन्धनको रूपमा गयौँ जनताको बिचमा मत माग्यौँ हामी पाँच वर्ष सरकार चलाउँछौँ भन्यौँ ओलीलाई प्रधानमन्त्रीको रूपमा प्रस्तावित गऱ्यौँ जनताले मत दियो स्थायित्वको लागि हामी अगाडि बढ्यौँ अगाडि बढेपछि पछि जनताको जनमत नेकपालाई थियो वाम गठबन्धनलाई थियो यहाँ नेपाली काङ्ग्रेसको शेरबहादुरलाई प्रधानमन्त्री बनाउनुको लागि त्यो जनमतको अवज्ञा गरेर यहाँ बिन्ती पत्र गए त्यो यहाँ सुन्नुहोस् त्यो कुनै संसद विघटन कुन अवस्थामा भयो त दुनियाँलाई थाहा छ नि त जब नेकपा भित्रको जनताको संविधानको मर्म र भावना विपरीत गरेर संसद विघटन पाइन्छ त्यो त एकाउन्न सालमा त गिरिजा प्रसाद कोइरालाले बहुमतको सरकार अहिले के हो भनेपछि जस्तो अहिले यो गठबन्धन हुँदैछ अहिले हेर्नुहोस् तपाईँ अब भोलि यो गठबन्धन पछि सत्ताको खेल भएर जनमत अहिले गठबन्धनको नाममा माग्ने भोलि अर्को सरकार बन्ने अवस्था पनि आउँछ यहाँ त्यो अवस्थामा त जनताको जनादेशमा जानुपर्छ जनतासँग भोट एउटा कुराले माग्ने आज पाँच दलीय गठबन्धनले भोट पाँच दलीयको नाममा माग्ने त्यसपछि जितेर आएपछि चाहिँ अर्को गठबन्धन गर्न थाल्यो भने त्यहाँ जनतामा जाने कि नजाने जनताको जनमतको दुरुपयोग हुन्छ कि हुँदैन

अविश्वास प्रस्ताव दर्ता भएर संसद दर्ता त भएन प्रसाद लग्यो कहिले अविश्वास प्रस्ताव पार्टी सिस्टममा तिनै दलको एउटा संसदीय दलको मान्छेले अनि व्यक्ति स्वतन्त्र हुन्छ नि अविश्वास प्रस्ताव अर्को दलको लागि समर्थन गर्नुको लागि त्यस्तो भयो त दलीय हिसाबले चिन्ह चिन्ह किन लिने त अब बो? भोलि काङ्ग्रेसको निर्वाचित मा उनीहरूले अविश्वास प्रसाद लगाएर एमआलएलाई मत दिने हो भने काङ्ग्रेसको चुनाव चिन्हमा अहिले चुनाव किन लड्ने डेमोक्रेटिक प्र्याक्टिस त्यही हो त्यसैले हामी चाहिँ लोकतन्त्र भन्ने हो त एउटा पार्टीबाट चुनाव जित्ने जनताबाट मत माग्ने अर्को पार्टीलाई भोलि सरकार सुन्ने त्यो भएका छौँ त्यो प्रवृत्ति होइन कुरा के हो भने सत्ताको लागि थियो त्यो सङ्घर्ष कुनै विधिको लागि थिएन विधानको लागि थिएन सत्ताको लागि गलत किसिमको षड्यन्त्र भएपछि जनताको बिचमा जाने कुरा कुनै प्रतिगमन होइन यो उच्चतम लोकतन्त्र हो यो वि तमाम युरोपियन कन्ट्रीहरूमा हुन्छ हरेक देशमा हुन्छ विश्वभरि हेर्नुहोस् न कुनै नयाँ कुराले एमाले त अहिले पनि एक्लैमा प्रथम छ प्रथम छ डाटा छ म तपाईँलाई डाटा डाटागत रूपमा राख्छु होइन व्याख्या होइन म डाटा नै भन्छु तपाईँलाई सिधै नेकपा एमाले अहिलेको चुनावमा प्रमुखमा नेकपा एमाले अड्तिस लाख एकीस हजार छ सय अडसठी मत पाएको छ काङ्ग्रेसले सैँतिस लाख छयालिस हजार सात सय एकाउन्न मत स्थानीय यहाँ हेर्नुहोस् उपप्रमुखमा झन् नेकपा एमाले छत्तिस लाख एकासी हजार चार सय अन्ठानब्बे पाएको छ काङ्ग्रेसले सत्ताइस लाख छयासी हजार चार सय झन्नै उपप्रमुखमा त नौ लाख मतले पछाडि छ काङ्ग्रेस वडा अध्यक्षमा आएर काङ्ग्रेसले अडतिस लाख एघार हजार छ सय दुई पाएको छ उन्चालिस लाख छप्पन्न हजार एक सय त्रियानब्बे पाएको छ नेकपा एमाले अडतिस लाख एघार हजार छ सय दुई थोरै अगाडि यो चाहिँ हो तर केलाई मान्ने आधार यो माथिल्लो मत होइन अनि यो मत होइन अब यसो छ दुई तिनवटा कुरा छ तपाईँ बाहिर आइसक्यो होइन होइन बाहिर यसो छ जसले जे भने पनि जसले जे भने पनि यो देशका अहिलेसम्मको स्थापित ठुला पार्टी भनेको नेपाली काङ्ग्रेस एमाले त्यसपछि नेकपा माओवादी नै हो तेस्रो पार्टी र यो जुन चुनाव किन भयो हामीले के आशा गरेका थियौँ भने नेपाली काङ्ग्रेस बहुदलीय व्यवस्था बहुदलको लागि लडेको सुन्स होइन गरेका छन् त्यो त बाँकी अरू दल छन् त्यसपछि म भन्छु नेकपा एमालेका विशेष गरी केपी शर्माहरूले दोस्रो चरण दोस्रो पटक विघटन गर्दाखेरि त होला केही बाध्यता त्यही होला जुन पहिलो पटक विघटन गर्नु हामीले के सोचेका थियो भने नेपालमा यो खालको सातवटा प्रदेशमा छवटा प्रदेशमा आफ्नो सरकार केन्द्रमा झन्डै दुई तिहाईको बहुमत सरकार धेरैले भन्ने गरेका छन् जुद्ध समसिर पछि नेपालमा शक्तिशाली प्रधानमन्त्री हुनुभएको केपी शर्मा ओली युद्ध समसिरको माथि राजा पनि एउटा पपेट खालको राजा त केही गर्न नसक्ने अब अहिले पनि राष्ट्रपतिको अधिकार खासै धेरै छैन त्यस तर त्यो मौका चाहे आन्तरिक झगडाको कारणले होस् अथवा राजनीतिक अब एउटा चरित्र नभएर होस् अथवा जेसुकै भए पनि जनताले दिएको अभिमतलाई नेकपाले सम्हाल्न सकेन र त्यो विघटन चाहिँ आन्तरिक झगडाको कारणले त्यो अब संविधान अहिलेको संविधानमा किनभने एकाउन्न सालको उहाँले भन्नु एकाउन्न सालको संविधानमा त्यस्तो थिएन अहिलेको संविधानमा यिनै दलहरूले के बनाएको थिएँ भने हरेक सात छ सातवटा विकल्प भएपछि नभएपछि मात्रै विघटन गर्ने किनकि चुनाव महँगो हुन्छ भन्ने हिसाबले त्यो विघटन गरेको चाहिँ गलतै थियो कदम भन्नु संवैधानिक रूपले गलत होइन गर्ने संवैधानिक थियो त्यो अदालतले त जिताइदिहाल्यो नि होइन तर संविधानले अहिलेको संविधानले के गरेछ भने प्रधानमन्त्रीले तर हुनुपर्ने के थियो नि प्रधानमन्त्रीलाई विघटन गर्ने अधिकार हुनुपर्ने हो तर यही नेपाली काङ्ग्रेस यही नेकपा एमाले नेकपा माओवादी लगायत अन्य मधेस केन्द्रित दलहरू सबैले लेखेको संविधानमै त्यो त्यस कारणले अङ्कुश लगायत त्यस कारणले कि त्यो संविधानमा म चाहिँ भन्छु प्रधानमन्त्रीले अधिकार पाउनुपर्छ दुईवटा कुरा अर्को कुरा अब यहाँ चाहिँ अहिले सत्तामै अब उहाँ पनि मन्त्री हुनुभएको उहाँ प्रदेशको मन्त्री हुनुहुन्छ र यो संविधानमा हामीले जुन एउटा समावेशी गर्ने भनेर यो समानुपातिक राख्यौँ वास्तवमा समावेशी ठिक हो समानुपाति राख्दाखेरि के अरे कहिले पनि एउटा दलको सरकार निर्वाचन प्रणाली गलत हो होइन गलत त्यसलाई कसरी सम्बोधन गर्ने छ होइन गलत होइन तपाईँलाई सबैको समानुपा समानुपातिक जुन प पाउने छ त्यसलाई कुन हिसाबले सम्बोधन गर्ने हो नत्र कहिले पनि कुनै दलको बलियो सरकार बन्न सक्ने अवस्था भएन यसलाई हामीले चाहिँ सबैले मनन गरेर चाहिँ समानुपातिक ठिक छ के अरे समावेशी किनभने सबै वर्ग समुदाय सबैलाई समावेश गर्नुपऱ्यो तर समानुपातिले कता कता यो जहिले पनि अस्थिरता चाहिँ आउने दुई दल तिन दलका सरकार राख्ने देशले कहिले निकास नपाउने विकास नहुने सारा देशहरू कहाँ कहाँ पुगिसके होइन अब यो समानुपातिक सिस्टमले फेरि नेताका आफ्ना नजिकका मान्छे कस्ता कस्ता मान्छे लिएर आउने हुँदाखेरि संसदमा पनि त्यो किसिमको बहस त्यो किसिमको जस्तै निजी विधेयकहरू ल्याएर चाहिँ देशमा सुधारहरू ल्याउने लगानीको माहौल बनाउने रोजगारीका अवसरहरू सिर्जना गर्ने एउटा कानुनको शासन चाहिँ स्थापना गर्न सहयोग गर्ने त्यस्ता गर्ने कुरामा चाहिँ हामी कमजोर देख्यौँ जसले जे भने पनि यो दल ऊदल म भन्दिनँ सकियो तर अब आउने निर्वाचन जुन तपाईँले कुरा गर्नुभयो आउने निर्वाचन भनेको निर्वाचनमा दलहरूले राजनीतिक दल यिनै हुन् जसले भने पनि यहाँ नयाँ दल अहिले सिर्जना गरेर तुरुन्तै नयाँ दल आउने सम्भावना त्यति चाँडै

दलीय व्यवस्थामा दललाई जस्तै अहिले नेपाली काङ्ग्रेसले राम्रो काम गरेन भने म पनि केन्द्रीय सदस्यको हैसियतले मैले गाली खुवाउँछु जनताप्रति म उत्तरदायित्व हुन्छु मैले गएर बोल्दाखेरि ध्यान स्वतन्त्रको त क के व्यक्ति होइन छ ए सिस्टमै प्रणाली छ तपाईँ स्वतन्त्र शोतंद्र... पनि उठ्न सक्नुहुन्छ दल खोलेर उठ्न सक्नुहुन्छ यसको लोकतन्त्रको सुन्दरता भने त यो जनताले स्वतन्त्रलाई रोज्छन् कि दललाई रोज्छन् कि व्यक्ति रोज्छन् कि अब जस्तै अस्ति इन्डियामा एउटा कुरा आइरहेको कि राम्रो व्यक्तिलाई भोट हाल्ने यदि जनता भयो भने दलहरूले राम्रो उम्मेदवार दिन्थे यहाँ त दललाई पो भोट हाल्यो हुनाले जस्तो मान्छे राम्रो उम्मेदवार नदिने होइन त्यही भएर जनता जनार्दन भन्छ जनताको अधिकार छ स्वतन्त्र छान्ने कि दल छान्ने यो देशको नेतृत्व गर्न दे सक्छ आगामी दिनमा जनताले पठाए पनि गर्न सक्छन् नि त्यो सम्भावना छ सम्भावना चाहिँ मैले देख्दैन विशालजी अब स्वतन्त्र व्यक्तिकै भएर चर्चा गरौँ किनभने तपाईँको पार्टीभित्र पनि यसपटक छ नि प्रचण्डलाई सकस भइरहेको छ किनभने अब तपाईँले भन्नुभयो साठी सिटको दावी गर्नुभएको छ सबैको चाहना छ चुनावमा लड्ने अब तपाईँकै पार्टीका नेताहरू स्वतन्त्र रूपमा उम्मेदवारी दिए भने के गर्ने क्या यस्तो अवस्था आउनसक्छ है सबै पोलिटिकल पार्टीको लागि अहिले होइन त्यो स्थिति हामीसँग छैन एउटा अब स्वतन्त्रको सवाल चाहिँ कस्तो हो भने अघि उहाँले नै कुरा राख्नुभयो एउटा लोकतन्त्रको सौन्दर्य हो सबैले आफ्ना मतहरू राख्न पाइन्छ उम्मेदवारी दिन पाइन्छ तर मूलधार बन्न गाह्रो छ मूलधारको मूलधार बन्न सक्दैन त्यो गाह्रो छ किनभने मूलधार बन्ने कुरा जस्तो छैन तपाईँ आज देख्नुहोस् एउटा खबरदारी गर्न सक्छ खबरदारी गर्न सक्छ तर राजनीति दलको विकल्प राजनीति दलै हो राजनीति दलका शीर्ष नेताहरूको विकल्प त्यही राजनीति दलभित्रका युवा नेताहरूको खोज्नु परेन विकल्प दलभित्रको दलभित्रको नयाँ पुस्ता छ कतिपल्ट त्यसको विकल्प दलभित्रै छ त्योभन्दा बाहिर दलभित्र विकल्प भी खोज्न तपाईँ तयार हुनु भएन नि त विशालजी होइन त्यो त्यो बिस्तारै सुरु भइसकेको छ तपाईँलाई सब... प्रचण्ड सर्वै सर्वा छ नि त प्रचण्डको विपक्षमा तपाईँ जान सक्नुहुन्छ होइन बताउनुहोस् त आज त्यो ए एउटा स्थिति हो कि हाम्रा म अब शत प्रतिशत सबै शीर्षस्थ नेताहरू त्यही खालको प्रजातान्त्रिक प्रणालीमा यो आज व्यवस्था बदले पनि आचार विचार सबै सबै हिसाबले नेताहरूले त्यो होइन तर आज के हुन्छ भने नेतृत्व भन्ने कुरा राजनीति कोषसँग जोडिएको हुन्छ जसरी तपाईँले यो आज लोक के अरे लोकतान्त्रिक व्यवस्थाको लागि यी नेताहरूले अगुवाई गरेर आउनुभयो आज एउटा नेता मात्रै होइन सबै राजनीति सबै पार्टीको नेतृत्व गर्ने मुख्य नेताहरूको बिचमा त सहकार्य चाहिएको छ भने यी नेताको विकल्प अहिले नै अर्को नयाँ पुस्ता लाने बित्तिकै यो व्यवस्थाको रक्षा हुने अवस्था छैन त्यसैले राजनीतिक कोर्स एउटा अलिक मेच्योर ठाउँमा पुगेपछि स्वतः नेतृत्व बदलिन्छ तर त्यसको मतलब राजनीतिक दलहरूकै विकल्पमा नयाँ उसपरे आउँछ त्यो होइन अहिले यहाँ प्रश्न उठ्यो यो तथ्याङ्कको आधारमा यो पार्टी ठुलो त्यो पार्टी सानो हेर्नुहोस् तपाईँले इतिहास हेर्नु चौसठी सालमा माओवादी तेस्रो तथ्याङ्क हामी पढेर देखाइरहेको थियौँ चुनाव भएको भोलिबल त माओवादी पहिलो बन्यो सत्तरीमा माओवादी सबभन्दा ठुलो भनेर हामी पुरानो तथ्याङ्क देखाएर हिँडेको थियौँ चुनावले हामीलाई देखाइदियो त्यसैले आज तथ्याङ्क निर्वाचन भन्ने कुरा एजेन्डासँग जोडिन्छ निर्वाचनको परिणाम प्रचण्डको एजेन्डा हो, हो।, तो, तो आधार हो। नि ऋषिजी तपाईँ हामी स्थानीय चुनावको मत मतगणनाबाट आएको तथ्याङ्कलाई नै आधार मान्ने चुनावमा भएका मुद्दा र राष्ट्रिय चुनावमा भएका मुद्दा फरक हुन्छन् प्रदेशको स्तरमा भएका मुद्दाहरू फरक हुन्छन् त्यसैले त्यो हिजो स्थानीय निर्वाचनमा भएको तथ्याङ्क जस्ताको त किनभने घोषणापत्र नयाँ हुन्छ मुद्दाहरू नयाँ छन् राष्ट्रिय एजेन्डा नयाँ छन् त्यसैले त्यो एउटा आधार मान्न सकिन्छ छलफलकै एउटा आधार होला तर अब त्यो नै परिणाम हो होइन दलभित्र पनि त छलफल जारी छ नि त स्वतन्त्रहरू आउँदैछ है होसियार अब राम्रो उम्मेदवार दिएन भने जनताको बिचमा गएको जनप्रिय जनतालाई माया गर्ने व्यक्ति स्वार्थ नलागेको इमेज भएको नेताको खोजी त भइरहेको छ नि होइन त्यो चाहिँ हो त्यो चाहिँ पार्टीमा एउटा जबरजस्त एउटा प्रेसर चाहिँ त्यो चाहिँ सिर्जना भएको छ त्यसको मतलब पार्टीको नेताको चाकडी गरेर टिकट लिएर चुनाव जित्न सकिँदैन विशाल खड्काजी तपाईँले प्रचण्डको चाकडी गरेर टिकट लिनुभयो भने चुनाव जित्न सक्नुहुन्छ जनताले तपाईँलाई विश्वास गर्दैन त्यो त्यो कुरा कुरा अनि त्यसको लागि जनता कति सचेत गणेश जी केपी शर्मा के ओलीले बालकोटमा बसेर निर्देशन दिदैमा जनताले तपाईलाई मत हाल्दैन अब अनि ठीकै छ त्यो त राजनीतिक दलहरूले योग्य उम्मेद्वार छनौट गर्नुपर्छ दलहरू भित्रै जनताले चाहिँ विकल्प खोज्छन् त्यसैबाट तु चाहिँ जनमत प्रकट गर्छन् तर अब स्वतन्त्र व्यक्ति भने त कुनै ठाउँ विशेषमा एकपटकको लागि कतै अपवादको रूपमा आउने कुरा हो दिगो रूपमा छैन कतै पनि छैन त कतै पनि छैन रिपिट आउँदैनन् यो लेखेर अब दोबारा जित्यो भने त्यसपछि भन्नु होला हामीले कहाँ राजनीति सन्यास गर्नुपर्ने हो कि कहाँ एकदम व्यक्ति अलग बालिन छोडेर अर्को अल मान्छे त चोइस गर्छ नयाँलाई एकचोटि चान्स दिन सक्छन् पाँच वर्ष काम गरे बालिन शाह फेरि जित्यो भने म रातिबाट सन्यास लिन्छु तपाईँ सन्यास लिन्छु बालन फेरि फेरिको मेयरमा चुनाव जिते भए म सन्यास लिन्छु सन्यास एकदम गणेश सिंह ठोकुना एकदम त्यही दिन यहीँ आएर सन्यास लिन्छु पाँच वर्ष काट्नै सक्दैन सकेसम्म तिनीहरू त्यो हावातालमा एउटा चाहिँ त्यो के भन्छन् नि असन्तुष्टिको बिचमा खालि आएका मान्छेहरू वर्ष पहिले त्यो ढुङ्गा बोकेर हाने भए त रात दिन हामी ढुङ्गाै बोक्थ्यौँ मान्छेले ढुङ्गा बोकेर यदि देश बन्ने भए सबै चिज गर्नु ढुङ्गा पनि बोक्नुपर्छ सबै गर्नुपर्छ तर एउटा नेताले गाउँमा गएर ढुङ्गा बोकेर मात्रै ठिक छ नि ढुङ्गा हामीले पनि बोगाऊँला बोकेका छौँ हिजो पनि त्यो ठुलो कुरा स्वतन्त्रले चुनाव जित्न सक्दैन अब स्वतन्त्रले कुनै हालले दुबार जित्न सक्दैन प्रत्यक्षमा देशभरि होइन एक सय पैँसठीमा एक होइन त्यो मैले भन्न खोजेन फेरि त्यसको अव्याख्या नहोस् कुनै एउटा व्यक्ति एकचोटिको लागि कुनै कुनै निर्वाचन क्षेत्रमा सबै ठुला राजनीतिक दलहरूले यदि अयोग्य मान्छेहरूलाई उम्मेदवारी दियो भने जनताले त्यहाँनिर एकचोटिको लागि कुनै एउटा व्यक्तिलाई जिताउन सक्छन् तर त्यो स्वतन्त्र व्यक्ति दुबारा चुनाव जित्न सक्दैन दिगो पनि हुँदैन त्यो शक्ति पनि हुँदैन त्यो एकचोटि पानीको फोका जस्तै त्यो बिलाउँछ म मेरो चाहिँ धारणा के छ भने यो लोकतन्त्रको फेरि पनि म भन्छु यो सुन्दर पक्ष भनेको हरेक व्यक्तिले आफूलाई उम्मेदवार प्रस्तुत गर्न सक्छ जनताले कहिलेकाहीँ स्वतन्त्रलाई पनि जिताइदिन सक्छन् यो मैले फरकास्ट गर्दैन त्यसले दुई तिन चार दुई चार तर मुख्य कुरा के हो भने स्वतन्त्र व्यक्तिहरूले चाहिँ यदि दलले उहाँले भन्नुभयो दलले राम्रो उम्मेदवार दिनन् भने जनताले स्वतन्त्रलाई छान्न सक्छन् दलको एजेन्डा राम्रो भएन भने स्वतन्त्र छान्न सक्छन् तर स्वतन्त्रको के हुन्छ भने ऊ व्यक्ति मात्रै रेस्पोन्सिबल हुन्छ जस्तै गणेश सिंह ठगुनाले राम्रो काम नगरेपछि नेकपा एमाले चाहिँ रेस्पोन्सिबल हुन्छ गोविन्दराज पोखरीले राम्रो काम गरेन भने नेपाली होइन एकपल्ट चुनाव हारिसक्यो नि त होइन हार तर मैले नराम्रो काम गरेँ भने नेपाली काङ्ग्रेस रेस्पोन्सिबल हुन्छ उहाँ मन्त्रीजीले नराम्रो काम गरे भने नेकपा माओवादी रेस्पोन्सिबल हुन्छ तर स्वतन्त्रको पछाडि एउटा जिम्मेवार त्यो उत्तरदायित्व लिने जनताप्रति ज रेस्पोन्सिबल हुने जनताप्रति त्यो यदि राम्रो काम गरेन भने भोलि पार्टीकै इमेज खराब हुने खालको त्यो किसिमको माहौल हुन्न तर तर होइन तर अब जनताले होइन हामी धेरैजना स्वतन्त्र होइन जनता सकिन्न ए बाबा जनताले भोलि यहाँलाई एक सय पैँसठी निर्वाचन क्षेत्रमा पैँसठीजना स्वतन्त्र जिताइदिएर त्यो त स्वीकार गर्नै पर्छ नि तर मैले भन्न खोजेको नि यो दलीय व्यवस्था हो जनताले नसोचेको निर्णय गर्छन् होइन गर्न सक्छन् ह र नानीमया दाल तुलना नगरौँ बालन चाहिँ इन्जिनियर हो अलिकति आइडिया भएको मान्छे जनतालाई कन्भिन्स गरेर जितेर आएका हुन् अब दलहरूका उम्मेदवारहरूलाई जनताले मन पराएनन् त्यो कुरा अर्कै हो बालन शाह र नानीमैया दाललाई तपाईँले कम्पेयर गर्नु सक्नुहुन्न ऊ एउटा इन्जिनियर हो पढेको मान्छे हो अब हेरौँ पर्फर्मेन्स कस्तो हुन्छ तर के हो भने अहिले बालन एउटा कुनै दलबाट आएको भएदेखि सायद यो फोहोरको समस्या समाधान गर्न दुनियाँ गर्न अझ बढी सजिलो हुन्थ्यो होइन अहिले बालिन साह दौड्दै कहिले केपी शर्मा ओली कहिले शेरबहादुर देव कहिले प्रचण्ड जुन भौधारिनु परेको छ त्यो चाहिँ एउटा इन्स्टिट्युसनबाट आएको भए अझ सजिलो हुन्थ्यो भन्ने मात्रै हो दल चाहिँ बढी रेस्पोन्सिबल हुन्छ भोलि होइन जस... एमालेलाई अहिले झड्का एमाले भयो नि किनभने योभन्दा पहिलेको साक्यजी मेयर हुनुहुन्थ्यो उहाँलाई हटाएर अर्कोलाई दिँदाखेरि हारेन भने चाहिँ हामीले राम्रो काम गरेन छौँ कि काठमाडौँ भने त एमालेलाई फिल भयो भने काङ्ग्रेसले पनि आफ्नो उम्मेदवार हारेपछि हामीले उम्मेदवारको एजेन्डा राम्रो भएन कि उम्मेदवार राम्रो भएन कि उम्मेद्वारको प्रचार शैली राम्रो भएन कि पनि काङ्ग्रेस त भएर डराएको छ नि ओहो जनताले त हामीलाई यस्तो गरे भनेर तर स्वतन्त्रको भोलि बालिनले नराम्रो काम गर्दाखेरि को रेस्पोन्सिबल हुने त बालिन बाहेक अरू कोही पनि हुँदैन त्यस कारणले त्यो संस्थागत रूपमा जुन हुनुपर्ने हो त्यो होइन खुल्यो ए बाबा तर तपाईँले हामीले त्यही बिहार हामीले सुन्नुहोस् भारतको लोकतन्त्र दुई हजार उन्नाइस सय सडचालिसदेखि आउँदै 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 अहिले आएर बल्ल परिष्कृत भए पनि कति कुराहरू छन् अहिले नितिश कुमारले हेर्नुहोस् आठौँचोटि मुख्यमन्त्री भए त्यस यो छोटो समयमा परिवर्तन हुने होइन यो दीर्घकालीन राख्छ तर सबै साँचो कोसँग छ जनतासँग छ भोट हाल्ने जनताले हो यहाँ कसैलाई सेनापतिले प्रचण्डलाई छानेर अथवा शेरबहादुरलाई छानेर अथवा केपीहरू प्रधानमन्त्री बना होइन नि तर जनताले भोट आइसक्यो नि त फेरि पनि प्रधानमन्त्रीको लागि बसमा शेरबहादुरमा प्रचण्ड केपी अब जनताले त्यही नै छान्छन् त अब के गर्ने जनताले जसलाई छान्छन् त्यही त हुने हो बसमा तिनजना नेता त्यही हो विशालजी

मैले अघि पनि भन्नु नेतृत्व राजनीतिक एजेन्डासँगै जोडिएको हुन्छ राजनीतिक कोषसँगै नेतृत्वको कोर्स पनि सँगसँगै आएको हुन्छ जस्तो मैले अघि यो जुन स्वतन्त्रको जे आएको छ एउटा खबरदारीको रूपमा बुझ्नुपर्छ यसले दुईवटा हिसाबले खबरदारीको रूपमा हाम पार्टीहरूले ग्रहण गर्न जरुरी छ यसलाई धेरै नकारात्मक रूपमा अब स्वतन्त्र जो निर्वाचित भएर आउनु छ उहाँहरूप्रति होइन कि अब हामीले सिक्नुपर्ने कुरा चाहिँ के हो भने पार्टीभित्र जब जनताको आवाजलाई हामीले पार्टीका मुद्दा बनाउन सकेनौँ पार्टीको कार्यदिशा बनाउन सक्छ पार्टीकालाई वैचार पार्टीको वैचारिकीलाई हामीले खार्न सकेनौँ र नेतृत्व प्रणालीलाई निर्वाचन प्रणालीबाट जनताको मत लिएर पनि नेतृत्व प्रणालीलाई नयाँ ने ढङ्गले लान नसक्दाखेरिका ना फ्रस्ट्रेसनको रूपमा यो चिज आइरहेको छ यसको मतलब उहाँहरू विकल्प भनेर पार्टीले त्यो एउटा सि एउटा सिकाइको रूपमा चाहिँ उहाँहरूको एउटा खबर पार्टीलाई करेक्सन गर्ने कुरा त्यो त्यो कुरा हामीले स्वीकार सकारात्मक रूपमा हामीले निर्वाचनपछि त्यो त अब आगामी प्रधानमन्त्री नै प्रधान पुष्प कमल दा प्रचलन नै हो प्रधानमन्त्री होइन निर्वाचनपछि पत्थार, को प्रधानमन्त्री हुन्छ भन्ने घोषणा गठबन्धन दलले गरेको छैन तर प्रचण्डलाई प्रधानमन्त्री बनाउने सहमति अब हाम्रो मन्त्रीजीले त्यो भन्नुभयो तर मैले थाहा पाएसम्म नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य हैसियतले नेपाली काङ्ग्रेसले भोलि प्रधानमन्त्री को हुन्छ भनेर घोषणा गरेका छैन अहिले गगन थापाले भनिसक्नु होइन शेखर कोइरालाले भन्नुभयो उहाँहरूले भन्नुभएको छ तर को गर्ने र पार्टीले आधिकारिक रूपमा भनेको छैन तपाईँको पार्टीको चाहिँ को त हाम्रो पार्टीको होइन कि देशकै प्रधानमन्त्री अब केपी शर्मा ओली हुनुहुन्छ कसरी हुनुहुन्छ भने देशका अगाडि जुन महत्त्वपूर्ण कार्यभारहरू छन् खास गरेर पुरा गर्नुपर्ने छ खास गरेर जसरी देशको सीमाको समस्या केपी शर्मा ओलीले अगाडि बढाएर हामीले नक्सामा कायम गरेका छौँ त्यसलाई प्रशासनिक नियन्त्रणमा ल्याउनु पर्नेछ थुप्रै विकास र समृद्धिका आयोजनाहरू खास गरेर पूर्वाधारका निर्माणका कुराहरूदेखि लिएर उद्योग धन्दाका कुराहरू विभिन्न किसिमका कार्यक्रमहरू का जो जनताको पक्षमा लागू भएका छन् तिनलाई त पुरा गर्नुको लागि जनताले एकपटक नेकपा एमालेलाई बहुमतका साथ सरकारमा स्थापित गर्छ नि अघोषित नाकाबन्दी गरिरहेछ तपाईँलाई थाहा होला नि तातो पानी ना। नाकामा के भइरहेछ सामान आएको छैन नि व्यापारी परे चाहिँ बोल्नुहुन्छ अनि किन नबोल्नु त्यो त बोलेको जिल्लाबाटै सिमाना जोडेको ठाउँ हो होइन होइन हामीले बोलि नै रहेछौँ उठाइरहेछौँ हामी चिल्ने छ नि किन सामग्री रोकिरहेछौँ कन्टेनरहरू रोकिरहेछौँ त्यो कुरा त यस्तो हो अब भूकम्प पश्चात उहाँहरूको भनाइमा हामीले बोर्डर जस्तो छिमेकी जिल्लासँग मेरो जिल्ला जोडिएको पनि छ हामीले पटक पटक कुरा गरेका छौँ जस्तो उतापट्टिको सिमानामा जोडिएका जिल्लासँग हाम्रो जिल्लाका सुरक्षाका प्रमुखहरूको रेगुलर छलफल गर्नु पऱ्यो होइन चिनले त्यसमा पनि अलिकति हेपा दृष्टिकोणले गरेकै हो भूकम्प आएको आज यत्रो वर्ष भयो त्यो एउटा चिन जस्तो देशलाई त्यत्रो त्यत्रो रातारात चाहिँ कति एक हप्तामा कति सय हजारको बेड हस्पिटल बनाउन सक्ने मान्छेलाई एउटा सानो बाटो बनाउन सक्ने नसक्ने भन्ने हुन्थेन अब होला चिनको रणनीतिक कारण होला राजनीतिक कारण होला आर्थिक कारण होला के कारण तर नेपालले त्यो सशक्त रूपमा चाहिँ त्यो खोलिदिनु पऱ्यो आखिर चिनकै सामान ल्याउने हाम्रो सामान त धेरै हुँदा जाने होइन चिनकै व्यापार ल्याउने हो त्यो खोलाउ नखोल्नु चाहिँ नेपालीहरू विशेष गरी व्यापारीहरूलाई चाहिँ यो जुन वैदेशिक व्यापार गर्ने निर्यात निर्यातभन्दा आयात गर्ने साथीहरूलाई समस्या परेको छ वस्तुको भाउ बढेको छ भन्सार कम भएको होला अब कलकत्ताबाट दुनियाँबाट घुमाएर लिएर आउनु पऱ्यो त्यो चाहिँ चिनले अलिकति नेपाल तपाईँहरू बोल्नु पर्ने होइन बोलिराखेको छ बोलिराखेको छ र अर्को कुरा जुन तपाईँले अघि भन्नुभयो नि एउटा अब हुने प्रधानमन्त्री नेपाली काङ्ग्रेसकै हुन्छ है नेपाली कङ्ग्रेसै हुन्छ विशालजी किन नेपाली हाम्रो केन्द्रीय समितिको निर्णय त्यही छ है फेरि कुरा मैले केन्द्रीय समिति निर्णय हो नेपाली काङ्ग्रेसकै का प्रधानमन्त्री को हुन्छ भने चाहिँ नेपाली काङ्ग्रेस संसदीय दलको नेता जो हुन्छ त्यही हुन्छ अब यस्तो हो निर्वाचन निर्वाचन भनेको मुद्दा र नेतृत्व पहिल्यै प्रोजेक्सन गर्नुपर्छ त्यसो हुँदा सायद यो सिट बाँडफाँटका छलफलमा यो पनि एउटा विषय हो आज हामी सि सिट बाँडफाँटका सबै कुरा मिलाइसक्यौँ त्यो तु, कुरा क्लियर हुनुपर्छ त्यो त्यो कुरा मिलाएर जाँदाखेरि जन जनता प्रष्ट हुन्छ जनता प्रष्ट हुन्छ जनताको मत प्रष्ट रूपमा आउँछ अब अब कुराकानीबाटै आइरहेछ नि त यो गठबन्धन सिद्धान्तमा आधारित छ कि पदीय भाँडभाँडमा हामीले भन्नै पर्दैन आफै कुराकानीबाट आइरहेछ यसकारणले जबसम्म यो देशको राजनीतिमा मैले नेपाली काङ्ग्रेस जस्तो एउटा जिम्मेवार पार्टी जो यो देशको लोकतन्त्रको लागि निरन्तर लागिरहेको छ पन्ध्र सालमा त दुई तिहाई बहुमत प्राप्त गरेको अडतालिस साल छप्पन्न सालमा बहुमत प्राप्त गरेको पार्टी आज यो निरीह अवस्थामा एउटा दलसँग मात्रै मिलेर पनि होइन कि पाँच छ सय दलसँग मिल्नुपर्ने जुन अवस्था आएको छ यसले भोलि ठुलो एउटा राजनीतिक अस्थिरताको सिर्जना हुन्छ यसकारण नेकपा एमाले राजनीतिक अस्थिरताको विपक्षमा छ राजनीतिक स्थायित्वको लागि नेकपा कुरा रणनीतिक रूपमा नेपालमा सबै राजनीतिक दलले नेपाली काङ्ग्रेसकै आर्थिक रणनीति मागिनेका छन् आर्थिक नीति मानेका छन् चाहे बौद्ध कसैको पोल्टामा जाने भन्ने होइन न नेपा नेकपा माओवादी काङ्ग्रेसको पोल्टामा आएको छ न काङ्ग्रेस नेकपा माओवादीको पोल्टामा गएको छ यो सहकार्य हो र भोलि निर्वाच एउटा चाहिँ कमन मिनिमम प्रोग्राम हुन्छ एउटा साझा कार्यक्रम हुन्छ हामी सबैले लगभग आर्थिक नीति एउटै मानेका छौँ पराष्ट्र नीति सबैको लगभग एउटै भएको छ हाम्रो केन्द्रीय समितिले त्यही निर्णय गरेको छ र एउटै एजेन्डामा हामी एउटै गठबन्धन र नेतृत्वको सवालमा अब यो त भोलि दुईवटा अब गठबन्धनका दलहरूको बिचमा बण... समझदारीबाट आउने विषय हो तर एउटा जेन्युन कुरा जनताबाट आइरहेको विषय के हो भने यो जुन राजनीतिक कोर्स प्रतिगमन विरुद्धको लोकतन्त्रको रक्षा र संविधानलाई ट्र्याकमा हिँडाउने जुन मुमेन्ट छ यसको अगुवाई कम्रेड प्रचण्डले गरेर आएको हुनाले यो नेतृत्व यो चुनाव पछाडिको नेतृत्वमा प्रचण्डै जानुहुन्छ भन्ने कुरा

NIC Asia presents Janta Janna Chahansan टाइटल स्पोंसर NIC Asia बैंक पनी, साथी पनी, राम्रो पनी, हम्रो पनी स्पोंसर बाई LIC Nepal, जीवन रहदा पनी, जीवन पशाथ पनी गर्बई देखी बलियो, उगर्ब सिमेंट मेरो देश, मेरो जगदंबा सिमेंट अनस्तर एक प्रम इ